म चाहिँ आज तपाईहरुलाई प्रिमियर प्रोमा फाइल कसरी एक्सपोर्ट गर्ने सिकाउँछु है त। फाइल इम्पोर्ट गर्ने दुईटा तरिका हुन्छ। एउटा तरिका चाहिँ ड्र्याग एन्ड ड्रप हुन्छ, अर्को चाहिँ तपाईहरुले यहाँ गएर डबल क्लिक गर्नुभयो भने यहाँबाट पनि देखाउँछ है। डी मा जाने जस्तै अब मेरोमा बडी बसमा गएर यहाँबाट ड्रोनमा एक्स्ट्रा अब यसरी गरे नि हुन्छ रोड्स है। यहाँबाट यसरी गरेर क्लिक गरेर ओके गरे नि हुन्छ, यहाँबाट पनि मिल्छ। अरु नेक्स्ट तरिका चाहिँ यहाँबाट फाइलमा जाने ड्र्याग एन्ड ड्रप यहाँबाट यसरी ल्याउने है त। दुईटा तरिका हुन्छ। अनि यसलाई ड्र्याग गर्नुस्। तपाईले सिक्वेन्स बनाउनु भएको छैन भने चाहिँ यसले आफैले बनाउँछ। यो चाहिँ मेरो ड्रोन फुटेज हो। अब यसलाई यसमा तपाईले काम गर्नुभयो रे। अब तपाईले यसमा काम गरिसक्नु भयो भनेपछि यसलाई तपाईले चाहिँ कसरी एक्सपोर्ट गर्ने, एक्सपोर्ट गर्दाखेरि चाहिँ तपाईहरुले कहिले कहिले एक्सपोर्ट गरेको फाइल नभेट्न सक्छ। त्यो चाहिँ किन भनेपछि त्यसको लागि चाहिँ तपाईले यसलाई लोकेसन दिनुपर्ने हुन्छ। एक्सपोर्ट गर्ने पनि दुईटा तरिका छ। अब एउटा चाहिँ एक्सपोर्ट डाइरेक्ट यहाँबाट एक्सपोर्टमा गए नि हुन्छ है। यहाँबाट एक्सपोर्टमा यसरी गए नि हुन्छ। यो त 2022 मा भएर यसरी देखाएको। अरु भर्जनमा चाहिँ फाइल एक्सपोर्ट मिडिया यसरी गर्ने र यसरी नगर्ने डाइरेक्ट सर्टकट चाहिँ कन्ट्रोल एम गर्यो भने एक्सपोर्ट आउँछ है। एक्सपोर्ट आउँदाखेरि तपाईहरुले मेन काम गर्नुपर्ने भएको भनेपछि तपाईहरुले मेन काम गर्नुपर्ने भनेको चाहिँ अब तपाईहरुले डाइरेक्ट एक्सपोर्ट गर्दिनु भयो भने चाहिँ यहाँ गएर चाहिँ तपाईहरुको कहाँ गएर बसेको हुन्छ त यहाँ लोकेसन दिएको हुन्छ है। अब उले डिफल्ट लोकेसन भनेको कहाँ दिइराको छ, युजर डेस्कटप ट्युटोरियल फर युट्युब प्रिति फन्ट भनेर दिइराको छ है। अब जस्तै प्रिति फन्ट यसमा त चाहिएको हैन मलाई। अब यसमा चाहिँ मैले गएर यहाँ गएर गर्न सक्छु। यहाँ गएर मैले छुट्टै अब यसको एउटा फोल्डर कन्ट्रोल शिफ्ट एन गरेर बनाउन सक्छु र अथवा तपाईहरुले यसरी गरेर न्यू फोल्डर पनि गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ अब मैले मिसिङ फाइल इन प्रिमियर भनेर हान्छु र यसलाई सिलेक्ट फोल्डर गर्छु। यो गरिसकेपछि अब हाम्रो कहाँ लोकेसन के देखाएको छ, सी युजर फाइल मिसिङ फाइल इन प्रिमियर भनेर है। नाम चाहिँ के दिएको छ, नाम पनि दिदियौ हामीले यसलाई किचन ट्युटोरियल छ है मेरो चाहिँ। यसलाई अब प्रिमियर भनेर दिएपछि हामीले यो नाम भएपछि यो नाममा सेभ हुन्छ है त। अब तपाईहरुले मिडिया इन्कोडर इन्स्टल गर्नु भएको छ नि मिडिया इन्कोडरमा रेन्डर गर्दा नि हुन्छ। मल्टिपल फाइलहरु छ भनेपछि चाहिँ म चाहिँ मेरो एउटा मात्रै यो हो एक्जाम्पलको लागि। सो मैले चाहिँ यसलाई एक्सपोर्ट यतिकै गर्छु र तपाईहरुले एक्सपोर्ट गरिसकेपछि चाहिँ तपाईको यो लोकेसनमा हुन्छ फाइल चाहिँ। एक्सपोर्ट हुँदैछ हेरौँ एकछिन। फाइनली फाइल एक्सपोर्ट भयो। अब फाइल एक्सपोर्ट भएको लोकेसन चाहिँ हामीले हेरौँ। हामीले कहाँ गरेको थियौं त, सी मा गएर डेस्कटप ट्युटोरियल फर युट्युब त्यसपछि मिसिङ फाइल इन प्रिमियर भनेर यहाँ थियो नि है। हेर्नु त यहाँ छ मिसिङ फाइल इन प्रिमियर। अघि नै हामीले फोल्डर बनाएको थियौं र रिनेम गरेको थियौं मिसिङ फाइल इन प्रिमियर हो। यसरी चाहिँ सेभ गर्ने हो आफूले भनेको लोकेसनमा है त।